सत्ता गठबन्धनमा आगामी संघ र प्रदेशको निर्वाचनका लागि प्रत्यक्षतर्फको सीट बाँडफाँटमा सहमतिको प्रयास अझै जारी छ। गठबन्धनले हालसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 80% सीटमा सहमति जुटेको जनाएको छ। गत भदौ पहिलो सातासम्म सीट बाँडफाँटमा सहमति जुटाउने गठबन्धनको कार्यदलले बताउँदै आएको थियो। यसबीचमा गठबन्धनले सीट बाँडफाँट सम्बन्धी प्रतिवेदन शीर्षस्थ नेताहरूलाई बुझाए, तर शीर्षस्थ नेताहरूले सीट बाँडफाँडको जिम्मा पुनः कार्यदललाई नै सुम्पियो। सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस 100 देखि 80 सीट र नेकपा माओवादी केन्द्र 60 देखि 50 सीटको सेरफेरमा घुमिरहेको बताए। उनले समाजवादीले 40 सीट दावी गर्दै आएकोमा 30 सीटसम्म सहमति गर्न सकिने समेत बताए। अब कसै कसैले 15 सीट, कसैले 20 सीट, हामीले 40 सीट अनि लग हटाएर हामी 30 सीट भनिरहेका छौँ भने काङ्ग्रेसले 100 सीट, 90 सीट, 80 सीट, 85 सीट यहीमा घुमिरहेको छ। माओवादी पनि 60 सीट, 50 सीट भने यही सेरोफेरोमा घुमिरहेको छ। हामी सिटको तालमेल गर्न खोजिरहेका छौँ केन्द्रमा, सङ्घमा एक किसिमले, अनि प्रदेशमा पनि अर्को हिसाबले। प्रत्येक जिल्लामा हाम्रो उम्मेदवार हुन् भन्ने मान्यताको आधारमा हामीले जित्ने सक्ने ठाउँलाई ध्यानमा राखेर उम्मेदवारको बारेमा छलफल चलाइरहेका छौँ, सिटको बारेमा छलफल चलाइरहेका छौँ। समानुपातिको नाम दर्ता भइसकेको छ। अब 23 गते असोजमा हामीले प्रत्यक्ष निर्वाचनका उत्रिने प्रदेश र प्रतिनिधिसभा, प्रतिनिधिसभा र प्रदेशसभाका पार्टीले निर्णय गरेका व्यक्तिहरू उम्मेदवारको रूपमा खडा हुनेछ। नेकपा यसका अध्यक्ष नेपालले गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेस देश नै आफ्नो पेवा हो जसरी प्रस्तुत हुने गरेको बताएका छन्। उनले सिट बाँडफाँट बैठकमा गठबन्धन कङ्ग्रेसको वीरता हो भनेर आफूले प्रश्न गरेको समेत बताए। कङ्ग्रेस र माओवादीले आफूले दावी गरेको सीट संख्या भन्दा तल झर्न नचाहेको उनको भनाइ छ। अहिले शक्ति कङ्ग्रेसको हातमा रहेकाले उसको स्वर पनि ठूलो हुने गरेको उनले बताए। यसकारण शक्ति आर्जन गर्न आवश्यक रहेको बताउँदै उनले सबै क्षेत्रमा मत हासिल गर्न नेता कार्यकर्तालाई चुनावमा सक्रिय हुन आह्वान गरे। कति सिट लिने नेपाली कङ्ग्रेसले त यो देशै उनीहरूको पेवा जस्तो ठानिरहेका छ, उनीहरूकै यो वीरता भए जस्तो। मैले त आज सुनाइदिएँ, मैले यो तपाईँहरूको वीरता हो अनि तपाईँहरूले हामीलाई चाहिँ अब भन्नलाई त हामी भन्छौँ अहिले, तर अलिअलि गम पनि खान्छौँ। शक्ति बढ्दा हुँदाखेरि कुरो ठुलो हुन्छ, शक्ति कम हुँदाखेरि अलि मधुरो हुन्छ, त्यो हो कि होइन? हामीलाई पनि शक्तिशाली हुन दिनुहोस्, यो कुरा एकदम ठिक हो। शक्ति आर्जन गर्ने कुरा ठुलो कुरा हो, शक्ति आर्जन अहिले कङ्ग्रेसले गरेको हुनाले नै कङ्ग्रेसको ठुलो स्वर सुनिन्छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनमा 80% सीटमा सहमति जुटेको बताइसकेका छन्। पछिल्लो समय मन्त्री कार्कीले सीट बाँडफाँटमा अब अन्तिम रूप दिन मात्रै बाँकी रहेको कुरा दोहोर्याउँदै आएका छन्। यसबीचमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दुवै सदनबाट पारित भई दोस्रो पटक सिफारिस भएको नागरिकता विधेयक प्रमाणीकरण नभएको प्रति गठबन्धनको बैठक केन्द्रित भयो। राष्ट्रपतिले संसद र संविधानमाथि प्रहार गरेकाले यसका विरुद्ध छुट्टै सङ्घर्ष गर्नुपर्ने गठबन्धनमा आबद्ध केही दलहरूको धारणा छ। यस सम्बन्धमा गठबन्धनले कानूनविदसँग पनि परामर्श लियो। संचार मन्त्री कार्कीले सीट बाँडफाँटको छलफल सकारात्मक दिशामा अघि बढेको पटक पटक बताउने गरे पनि अझै सहमति जुट्न नसकेको हो। करिब करिब 165 सिटमा 80% जस्तो चाहिँ एउटा सहमतिको हामी नजिकमा पुगेका छौँ र त्यो चाँडै नै सहमति गरेर यहाँहरू मार्फत हामी सार्वजनिक गर्छौँ। मन्त्रीज्यू, आजको ध्यान चाहिँ नि यतै केन्द्रित भएको हुनाले सिट बाँडफाँडलाई हामीले अन्तिम रूप दिनु छ, त्यसका निमित्त फेरि बैठक बस्छ। अब हामी निष्कर्षको नजिकमा पुगेका छौँ र त्यो निष्कर्षका निमित्त छलफल भइराखेको छ। अब यो शब्द म धेरै भनिरहन्न, निर्णायक भएपछि तपाईँहरूलाई हामी तपाईँहरू मार्फत देशलाई अवगत गराउँछौँ। गठबन्धनका दलहरूबीच सहमति जुटाउनु पर्ने एउटा चुनौती त छँदैछ, आफ्नै दलभित्रका विभिन्न गुट उपगुटको चित्त बुझाउनु पर्ने चुनौती पनि शीर्ष नेतालाई छ। जस्तै काङ्ग्रेसमा डाक्टर शेखर कोइराला पक्षले 100 सिटको अडान छाडेको छैन। माओवादी केन्द्रले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीमा सहमति जुटाउनु पर्नेछ। सिट संख्या टुङ्ग्याउन एवं उम्मेद्वार चयनमा दलहरूभित्रै पनि सहमति जुटाउन शीर्ष नेतालाई चुनौती छ।
हामीले कुनै पनि निर्णय गर्दै गर्दाखेरि तपाईको धरातल पनि हेरेर निर्णय गर्नुपर्छ र हामीले सबै कुराहरू त्यहाँ पनि कानेपाली काङ्ग्रेसमा पनि धेरै तपाईको असन्तुष्ट छन् साथीहरूको चाहिँ कि हाम्रो दाबी रहनुपर्छ भनेर हामीलाई चाहिँ 100 सिट भन्दा मुनि जानुहुन्न भन्ने पनि पार्टीभित्रैबाट प्रेसर छ त्यसमा चाहिँ अन्य दलका साथीहरूले पनि यो कुरा बुझिदिनुपर्छ जस्तो लाग्छ यदि हामीले यो कुरा बुझ्दैनौँ भने भोलि फेरि पनि चाहिँ अहिलेकै प्रतिगमनका मतिहार केपी शर्मा ओली नै फेरि पनि आउने सम्भावना देखिएको छ त्यही भएर यो कुरालाई चाहिँ मध्यनजर गरेर को कसले कुन कुन ठाउँमा आफ्नो तपाईँको चाहिँ जति जनाधार छ जति लोकप्रियता छ त्यो अनुसार नै तपाईँहरूले दाबी गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र त्यो अनुसार नै हामीले पनि त्यही अनुसारको वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्छ एकीकृत समाजवादी लगायत काङ्ग्रेस माओवादी जसपा सबै पार्टीहरूको बिचमा सिट बाँडफाँडको कुरा उठेको छ सबैले तल्लो रियालिटी वास्तविक ग्राउन्डहरूलाई सम्झेर त्यहाँको मतलाई संरक्षण गर्ने र हिजोको पनि मतको चाहिँ सुनिश्चितता गर्ने त्यो अभिमतलाई पनि सुनिश्चितता गर्ने भन्ने सन्दर्भको कुरा चाहिँ हामीले राखेका छौँ र अर्को कुरा चाहिँ हाम्रो पार्टीले ठ्याक्कै यति लिने उति लिने भन्दा पनि शीर्ष नेताहरूको बिचमा जुन ढङ्गको सहमति हुन्छ शीर्ष नेताहरूको बिचमा जुन ढङ्गले चाहिँ एकताको सकारेको वातावरण बन्छ त्यही आधारमा सहमति गरेर दावा गर्दा बेटर हुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि 48 र प्रदेश सभातर्फ 238 दलले समानुपातिक तर्फको बन्द सूची असोज 2 र 3 गते निर्वाचन आयोगमा बुझाए गठबन्धनको नेतृत्व गर्दै आएको कङ्ग्रेस र प्रभावकारी भूमिका खेल्दै आएको माओवादी केन्द्र बाहेक अन्य दलहरूले सिट बाँडफाँडमा थप असन्तुष्टि व्यक्त गरेका छन् गठबन्धनले अन्तिम टुङ्गो लाउने बैठक बस्ने बारम्बार भन्ने गरेको छ तर दलहरूबीच सिट बाँडफाँड सम्बन्धमा कहिले सहमति जुट्छ यो भने अझै अन्यल मानै छ